अहिले विश्वमा हामीले कल्पना नगरेको कोरोना चाइनाबाट विश्व भ्रमण गर्दै नेपालमा प्रवेश गरेको छ। हरेकको घर आँगनमा कोरोना आइपुगेको छ। यस अवस्थामा हाम्रो जस्तो देश जहाँ आर्थिक रूपले अभाव छ, त्यो देशमा यहाँका जनताहरूले चन्द्रगिरी नगरपालिका र चन्द्रगिरी सहयोग समूहले विपन्न, मजदुर, असहाय मानिसहरूलाई सहयोग र नगरपालिकाको सहयोगमा जो खाना खुवाउँदै हुनुहुन्छ, जुन सेवा दिँदै हुनुहुन्छ, हामी आर्थिक रूपले कमजोर रहन्छौँ। हाम्रा ताजहरू यही व्यवहारले गर्दा नेपाल भएर चिनिएको रहेछ। त्यसकारण तपाईँ युवाहरू र यो नगरपालिकाका साथीहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु। आज हामीले दुई ठाउँमा यसलाई हेऱ्यौँ। यहाँका युवा जेनेरेसन, जनप्रतिनिधिहरू, तपाईँ सञ्चारकर्मीहरूले जसरी उजागर गर्नुभएको छ, यसलाई सबै ठाउँमा प्रत्येक नेपालका कुना कुनामा तपाईको सन्देश पुग्नेछ, तपाईको सहयोग पुग्नेछ। जसले गरेका छैनन्, जसले यही बेलामा कमाउन ठानेका छन्, त्यसमा तपाईहरूले गरेको मेहनतले अरूलाई पनि उदाहरण बन्नेछ र नेपाल विश्वको सामुन्ने यति सक्षम देश हो र यति योग्य मानिसहरू बसेको देश हो, यति सहयोगी जनताहरू भएको देश हो, यति लगनशील युवाहरू भएको देश हो भन्ने कुरा जतासुकै फैलिनेछ, विश्वमा फैलिनेछ। अरू देशका जनताले पनि बुझ्नेछन्। नेपाल आर्थिक रूपले कमजोर भए पनि नेपालका धनीहरू, मानिसहरू मनको धनी छन्, श्रमका धनी छन्, सहयोगको निम्ति धनी छन्, विचारका धनी छन् भन्ने फैलिनेछ। यसका निम्ति तपाईँहरूलाई हामी फेरि आभार प्रकट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र नमन गर्न चाहन्छु। धन्यवाद। यो कुरालाई अगाडि बढाउनका निम्ति आग्रह गर्दछु। अब त्यसपछि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न वडामा रहेका सङ्घ संस्थाहरूले नगरपालिका सपोर्ट गर्छ कुराहरूलाई। त्यो 15 वडामा विभिन्न संस्थाहरूले सहयोग गर्ने क्रममा अस्ति हामी चाहिँ कार्यकारिणी बैठक बस्यौँ त्यो वैशाख 23 गते। त्यसमा चाहिँ अब थप राहत वितरण गर्न फेरि राहतमा मात्रै सीमित गराउनुभन्दा त्यो राहत दिनुपर्ने त्यसपछि असङ्गठित जस्तो त्यो अनौपचारिक स्तरमा काम गर्ने मजदुरहरूलाई चाहिँ अब श्रम र रोजगारसँग जोडिनुपर्छ भन्ने हाम्रो भयो। फेरि अब सबै यी साथीहरूले नगरपालिकाले नगरपालिका सम्पूर्ण विकास निर्माणहरू हामी खुल्ला गरिएको छ। त्यो खुल्ला गरेको विकास निर्माण र अन्य सामाजिक विकासहरू जति जुन चाहिँ नगरपालिकाभित्रको ती नगरपालिकाभित्रका सामाजिक विकास र अन्य कार्यक्रमहरूमा यी रोजगारसँग आबद्ध रहेका सम्पूर्ण यस राहतमा आश्रितहरू साथीहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ रोजगारमा जोड्न खोजेका छौँ कि हामीले पुगिसकेका छौँ। र अब त्यसमा चाहिँ अझै पनि धेरै ठाउँमा चाहिँ अप्ठ्यारो छ, अझै चाहिँ त्यसमा चाहिँ असङ्गठित स्तरमा काम गर्ने मजदुर भोकै छ भन्ने अवसरमा चाहिँ विभिन्न वडामा यस किसिमका सङ्घ संस्थाहरूबाट हामीले उहाँलाई चाहिँ राहत गर्ने भोकाकोमा चाहिँ हामीले खानाको व्यवस्था गरेको छ। विभिन्न वडामा गरेको छ र यो संस्थाले चाहिँ 15 वडामा आफ्नो चाहिँ यो खानेकुराहरू उहाँहरूले वितरण गर्नुहुन्छ र हामी नगरपालिकाले त्यसलाई अब राहतलाई चाहिँ श्रममा जोड्ने गर्ने भने अब नगरपालिका मार्फत गरेर त्यसभित्र सहयोगी हातहरूबाट चाहिँ गएको छ। त्यसमा अब हामीलाई विभिन्न सहयोग प्राप्त गरेको छ। यहाँ सेनिटरीहरू, मास्कहरू, पिपीहरू, अनि थर्मल गनहरू लगायतका विभिन्न सामग्रीहरू, विभिन्न सङ्घ संस्था यहाँबाट नै धेरै सङ्घ संस्थाहरूमा हामीले सामग्री भएको छ। त्यो सामग्रीहरू चाहिँ हामीले विभिन्न स्वास्थ्यकर्मीहरूलाई, शिक्षाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई, अनि त्यसपछि एम्बुलेन्स चालकहरूलाई, यस्तो सबैजनालाई चाहिँ हामीले त्यसको व्यवस्थापनहरू हामीले वितरण गरेका छौँ। हामीलाई प्राप्त गरेको त्यसरी हामी वितरण गरेका छौँ। त्यसले गर्दा नगरपालिकामा 15 वडामा खासै अहिले चाहिँ हामीलाई चाहिँ भोकै छु, मलाई अप्ठ्यारै परेको छ भन्ने छैन। अप्ठ्यारै परेको घरमा सबै वडाहरू र सम्पूर्ण यस किसिमका सहयोगी हातहरूमा चाहिँ तत्काल जोड्न मलाई के दिने हो, खानाका प्याकेट दिने हो कि वा यस किसिमका सामाजिक खानेकुराका प्याकेज, चामल, दाल, चिनी, तोकेका समूहको प्याकेज, त्यो तोकेको प्याकेज चाहिँ सबैले यति साह्रो चाहिँ संस्कृत गरेको छ। तर अब हामी अस्तिदेखि चाहिँ रोजगारसँग जोड्नलाई टिकापूर्ण कामहरू चाहिँ नमस्कार, मेरो नाम राजेन्द्र महर्जन, चन्द्रगिरी सहयोगी समन्वय समितिका संयोजक। यो अहिले नेपालमा
विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले हाम्रो नेपाललाई पनि अत्यन्त प्रभाव पारिरहेको अवस्थामा यस चन्द्रगिरी नगरपालिकाभित्र रहेका हाम्रा केही साथीहरूको अगुवाईमा हामी यो क्षेत्रमा कसरी यो महामारीबाट बच्न सकिन्छन् भन्ने विषयमा छलफल भयो। सुरु चरणमा हामीलाई यो छलफलको क्रममा यो ओम समाज हस्पिटलका डाक्टर भीम राज खरेलज्यूबाट चाहिँ केही सल्लाह दिनुभयो। यो चन्द्रगिरी नगरपालिकाभित्रमा अग्रणी रूपमा चाहिँ खटेर दिनरात खटेर यो रोगको विरुद्धमा लाग्नुहुने पहिलो फेजमा नेपाल प्रहरीका जवानहरू, त्यसै गरी स्वास्थ्यकर्मीहरू, त्यसै जनप्रतिनिधिहरू जुन चाहिँ फिल्डमा खटेर काम गर्नुपर्ने साथीहरूलाई मास्क, पन्जा र सेनिटाइजरको अभाव देखिएपछि हाम्रा सहयोगी साथी विकास खड्गीज्यूको अगुवाईमा हामीले पहिलो चरणमा यो मास्क, सेनिटाइजर केही क्वान्टिटी हामीले नगरपालिकामा वितरण गऱ्यौँ। त्यसको साथसाथै यो सहयोग समिति गठन प्रक्रियामा साथीहरूले यो सामाजिक क्षेत्रमा चन्द्रगिरी नगरपालिकाभित्र सक्रिय रहेका सामाजिक संस्थाहरूको प्रतिनिधिबाट चाहिँ समन्वय गरेर काम गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने सल्लाह आइसकेपछि हामीले वैशाख 12 गतेका दिन सक्रिय सामाजिक सङ्घ संस्थाहरूलाई हामीले बैठकमा बोलायौँ। त्यसपछि त्यो बैठकबाट त हामीले चाहिँ एउटा चन्द्रगिरी सहयोगी समन्वय समिति गठन गर्ने निर्णय गऱ्यौँ। त्यसैको बावजुद हामीले नगरपालिकासँग समन्वय गरी, सुरक्षाकर्मीसँग समन्वय गरी नगरपालिकाबाट चाहिँ यस्ता कार्यहरू गर्नको लागि चाहिँ हामीले चाहिँ अनुमतिको लागि चाहिँ निवेदन दियौँ। त्यही अनुसार चाहिँ नगरपालिकाले आफ्नो बोर्डबाट बैठकबाट पास गरेर हामीलाई चाहिँ चन्द्रगिरी नगरपालिका र सम्बन्धित वडाहरूसँग समन्वय गरी 15वटा वडामा चाहिँ यस्ता कार्यहरूसहित मेस पनि सञ्चालन गर्नको लागि भनेर चाहिँ हामीले चाहिँ अनुमति दिइसकेको अवस्था छ। र साथै नेपाल सरकारले कोभिड-19 को कारणले गर्दाखेरि देशभर लकडाउनको समयावधि वृद्धि सँगसँगै यस चन्द्रगिरी नगरपालिकाभित्रका बासिन्दाहरू जुन असङ्गठित मजदुर, विपन्न परिवारका बासिन्दाहरू, घरबाट निस्किन नसक्ने र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू भोकभोकै नपरुन् भन्ने उद्देश्यले चन्द्रगिरी सहयोगी समन्वय समितिबाट चाहिँ मेस सञ्चालनको अनुमति लिइसकेपछि अबका दिनमा चाहिँ हामीले बुद्ध जयन्तीको 2564 को वर्षको अवसरमा पारेर मेयर साहब, उपमेयर साहब र केशव राज पोखरेल हाम्रो मान्यज्यू हुनुहुन्छ खबाट, उहाँको उपस्थितिमा हामीले खाद्यान्नको परीक्षण अनि त्यस्तै टेस्टिङ गर्ने काम सुरुवात भयो। र त्यस्तै गरी 2077 साल 26 गतेदेखि हामीलाई विभिन्न वडाबाट चाहिँ अर्डर आउने क्रम पनि जारी भयो। त्यही अनुसार हामीले 26 गतेको दिन 300 प्याकेटको दरमा चाहिँ हामीले विभिन्न वडामा वितरण गऱ्यौँ। त्यो वितरण क्रम पनि हामीले पहिलो सेफ्टीलाई ध्यानमा राखेर सामाजिक दूरी कायम गरेर हामीले मेस सञ्चालन त्रिशक्ति ब्याङ्केट्समा सञ्चालन गर्ने र सम्बन्धित वडामा, सम्बन्धित ठाउँमा वडाका साथीहरूको प्रतिनिधिहरूको रोहबरमा हामीले चाहिँ उहाँहरूलाई सुरक्षित दूरी कायम गरेर सुरक्षा अपनाएर चाहिँ उहाँहरूलाई खाना वितरण गर्ने र त्यो खाना उहाँहरूले आफ्नो घरमा गएर खाना खाँदाखेरि चाहिँ यो सामाजिक दूरी र सुरक्षाको उपाय पनि हामीले अपनाएका छौँ। र आजको दिन जुन 27 गतेको छ, 27 गते हामीलाई विभिन्न वडाहरूबाट करिब 400-500 प्याकेटको चाहिँ अर्डर आएको छ। त्यही अनुसार चाहिँ हाम्रा साथीहरू खटिराख्नु भएको छ र त्यही अनुसार चाहिँ तयार गरिएको छ। र अहिले यो समितिलाई विभिन्न ठाउँबाट चाहिँ सहयोगको आउने क्रम जारी रहेको छ। र यो जारीको क्रममा चाहिँ यो सक्रिय भएर चाहिँ यो समितिमा सक्रिय भएर लाग्नुहुने जुन चाहिँ भोलिन्टियर साथीहरू हुनुहुन्छ, विभिन्न चाहिँ ठाउँबाट चाहिँ सहयोग गर्नुहुने जस्तै आइरिस फर्निचर र अनि त्यस्तै गरी चाहिँ स्वयंसेवक सम्पूर्ण महर्जनज्यू, त्यस्तै गरी चाहिँ हाम्रो यो विभिन्न हस्ना भास्तीपुर समूहका साथीहरू अनि महिला साथीहरू, यो त्रिशक्ति पार्टी प्यालेसका साथीहरू, मिडियाकर्मी साथीहरूले पनि जुन चाहिँ अभाव भएका व्यक्तिहरूको पहिचान गरेर हामीले चाहिँ इन्फर्मेसन दिनुहुन्छ। त्यो मिडियाका साथीहरू, चन्द्रगिरी टेलिभिजन लगायतका हाम्रो चाहिँ चन्द्रगिरी.com लगायतका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा म विशेष गरी यो कार्यक्रमलाई सहज बनाउन र यसलाई चाहिँ सहमति दिनको लागि अग्रणी भूमिका खेल्नुहुने
चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरिज्यू, त्यसै गरी उपमेयर लिसा नकर्मीज्यू लगायत सम्बन्धित वडाका साथीहरूलाई म विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार, म नारायण कृष्ण महर्जन, चन्द्रगिरी सहयोगी समन्वय समितिको तर्फबाट अहिले हामी वैशाख 25 गते बुद्ध जयन्तीको अवसर पारेर एउटा औपचारिक उद्घाटनसँगै हामीले 2 दिनदेखि यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 देखि 15 सम्मका यो लकडाउन, यो जुन कोभिड-19ले सङ्क्रमण यो भयावह अवस्थामा हामीले खाना नपाउनहरूको लागि, जुन खाना पाउनको लागि सङ्घर्ष गरिराख्नु भएको छ उहाँहरूको लागि भनेर खानाको व्यवस्था गरिरहेका छौँ, मेस सञ्चालन गरिरहेका छौँ। तसर्थ वडा नम्बर 1 देखि 15 सम्मका जो खानाको लागि आवश्यकता हुनुहुन्छ उहाँहरू सम्बन्धित वडामा गई समन्वय गरी सम्पर्क गरी खानाको सुविधा लिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यस सहयोगी समन्वय समितिको विभिन्न व्यक्तिहरूमध्ये हाम्रो संयोजक र सहसंयोजकलाई सम्पर्क गरी पनि उक्त खाना मगाउन सक्नुहुनेछ। सम्पर्क लागि नम्बर रहेको छ 98511 90697 र अर्को 98400 67090। उहाँहरूलाई सम्पर्क गरेर पनि खाना तपाईँहरूले मगाउन सक्नुहुनेछ र तपाईँहरूको सेवामा हाम्रो यस चन्द्रगिरी सहयोगी समन्वय समिति जहिले पनि तयार रहनेछ। हस्, धन्यवाद। यस चन्द्रगिरी सहयोगी समन्वय समिति जुन समिति गठन भएको छ त्यसलाई सहयोग गर्ने हातहरू संस्थाहरू चाहिँ र उहाँहरू यस प्रकार उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। जस्तै हाम्रो युवा कृषक बहुउद्देश्यबाट हाम्रो संयोजक पनि हुनुहुन्छ राजेन्द्र महर्जन, त्यस्तै विकास खड्की हुनुहुन्छ प्रोफेसनल अटोमोबाइल्सबाट, त्यस्तै हाम्रो सतुङ्गल सुरक्षा व्यवस्थापन र उहाँ एकदमै समाजसेवी पनि हुनुहुन्छ दीपक मान श्रेष्ठज्यू, त्यस्तै रेड क्रसबाट हुनुहुन्छ ललित बहादुर महर्जन, त्यस्तै हसना भास्तिपुर ग्रुपबाट हुनुहुन्छ नारायण कृष्ण महर्जन, त्यस्तै रेशमलाल दवाडी लायन्स क्लबबाट र ब्लड डोनर्स एसोसिएसनबाट हरिकृष्ण महर्जन, रमित श्रेष्ठ सिफाफल युथ क्लबबाट हुनुहुन्छ, त्यस्तै लक्ष्मण शिवाकोटी चन्द्रगिरी फोहोर व्यवस्थापन समितिबाट हुनुहुन्छ। यसलाई सहयोग गर्ने यी हातहरू हुन्। त्यस्तै वीरकुमार महर्जन चन्द्रगिरी नगर कृषि समन्वय समितिबाट हुनुहुन्छ, विकास श्रेष्ठ नेपाल क्युसिङ क्रान्तिबाट विकास श्रेष्ठज्यू हुनुहुन्छ, त्यस्तै अजय महर्जन युवा कृषक बहुउद्देश्य सहकारी संस्थाबाट विकास महर्जन हुनुहुन्छ, शैक्षिक क्षेत्रबाट र अनि नेपाल चन्द्रगिरी टेलिभिजनबाट हुनुहुन्छ नेसन महर्जनज्यू, उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यस्तै हामीहरूलाई यसलाई एउटा सहयोग गर्ने उसमा चाहिँ मानव अधिकारवादी हुनुहुन्छ शालिग्राम काफले, त्यस्तै चम्किला तारा महिला साकसबाट हाम्रो तारा राणा म्याडम हुनुहुन्छ, त्यस्तै रेजिना उर्योती नेपाल चलचित्र कलाकार सङ्घबाट हुनुहुन्छ। यसरी जाँदै गर्नेछौँ र यो तपाईँहरूको सबैको साथ सहयोगबाट यो सक्सेस हुनेछ भन्ने आशा लिएको छु र यो हाम्रो यो मेसको कार्यक्रमहरू चाहिँ अगाडि बढ्दै रहनेछ भन्ने र तपाईँहरूको साथ सहयोग त्यति नै रहनेछ भन्ने आशाका साथ आजको कुराहरू चाहिँ मैले यहीँ नै अन्त्य गर्दछु। हस्त, धन्यवाद।